हरि हरिः ओम्। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ओम नमो भगवते वासुदेवाय नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे प्रेतासुतं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हे नाथ त्यो भाग्य ममावुदावोस यही जन्म मावा पर जन्म मावोस भक्तादिमायेका भयेर दास गरौम सेवा पदकै छास। श्री कृष्ण को शुभ प्रकाश पारेर दिव्य जसको मुहर अति झल झल हुन्छ प्रष्ट पगलेर दीनहरूको दुख देखि रुन्छ यस्तो पवित्र पदमा मन यो नुहन्छ। अज्ञान नासिकन जो हृदय को समस्त पारि प्रकाश सुख दिन्छ मिल्छ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अकालमामृत्यु वरण गरेका यस ठाउँमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। बोले गोविंद भगवान को भागवत भगवान को वैदिक सत्य सनातन धर्म को श्री सद्गुरुदेव भगवान को श्री कौशिकी महारानी को श्री हंस महाराज को श्री सतपाल जी महाराज को आज को आनंद को जय जय श्री राधे। अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्त वांस कल्पतरु तडिदित विनिंदित पीताम्बरधारी भगवान श्री कृष्ण को बांगमयी मूर्ति श्रीमद भागवतलाई नमन गर्दै समादरणीय श्रद्धालु भक्त सज्जन वृन्द यो दिव्य मानव धर्म आश्रम
मानव धर्म आश्रम विशेष गरेर के नाम रे यसको श्रद्धेय आश्रम। श्रद्धेय आश्रममा आज हामी यो दिव्य सत्सङ्गको शुभ अवसर हामीले प्राप्त गरेका छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन। युग युगान्तरको जब भाग्यको उदय हुन्छ तब यो सत्सङ्ग सुन्नी सत्सङ्गमा बस्न पाउने शुभ अवसर हामीलाई प्राप्त हुन्छ। परम पूज्य परम वन्दनीय श्री सतपालजी महाराजद्वारा संरक्षित सञ्चालित यो दिव्य धाम जसले यसको सारा नेतृत्व लिनुभएको छ आदरणीय माता सुवर्णबाई माताज्यू लगायत सम्पूर्ण पूज्य माताज्यूहरूलाई नमन गर्दै आदरणीय गुरुवर्गहरू यसै गरी यहाँहरूलाई सुमधुर भक्ति सङ्गीत श्रवण गराउनु हुने कलाकार बन्धुहरू, यस धाम संरक्षण सँगसँगै यो धाम सञ्चालन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, धाम परिवार प्राविधिकज्यूहरू, साउन्ड सिस्टमका भाइहरू लगायत सबैलाई व्यासपीठको तर्फबाट कोटि कोटि नमन गर्दछु। राधेश्याम। धेरै धेरै धन्यवाद छ हाम्रा आदरणीय बुवा आमा कर्ताज्यूहरू जसले यहाँ कर्ता बनेर यो कार्यक्रमलाई अति सुव्यवस्थित तरिकाले सञ्चालन गराउनु भएको छ। माता पितालाई पनि नमन छ भन्दै आउनुहोस् अब हामी दिव्य भगवानको भक्ति सङ्गीतबाट आजको कार्यक्रमको शुभारम्भ गरौँ। गोविन्द भगवानको गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय श्री राधा रमण हरि गोविन्द जय जय। सबैले तालीले सेवा गरौँ है। गोविन्द जय जय गोपाल जय जय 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 राधा रमण हरि गोविन्द जय जय श्री राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल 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 जय जय राधा रमण हरि गोविन्द जय जय श्री राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल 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 जय
ए मानवा पापकृतास्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलास्तकामिन सप्ताहयज्ञेन कलो पुनन्ति ते। श्रीमद्भागवतमा मैले हजुरहरूलाई हिजो महात्म्य कथामा भक्ति महारानीका दुई भाइ छोरा ज्ञान र वैराग्यको कष्ट निवारणको कथा मैले हजुरहरूलाई हिजो श्रवण गराएँ। भागवत यस्तो कथा हो जसले समस्त दुःखहरूलाई नाश गरिदिन्छ। भागवत यस्तो कथा हो जसले तपाईं हाम्रो जीवनको यथार्थ छर्लङ्ग देखाइदिन्छ। हामी जस्तो छौँ, हाम्रो जीवन जसरी चलेको छ, हामीले जीवनमा जे गरेका छौँ, यी सारा कुराहरू भागवतको दर्शनले, भागवत भित्रका कथाले सबै आउँछ। मैले हजुरहरूलाई पहिलो दिन बताएको थिएँ, स्वरूप आफ्नो अनुहार हेर्नुभयो भने कहाँ जानुहुन्छ? ऐनामा। चित्र हेर्न ऐनामा, चरित्र हेर्न भागवतमा। है, चित्र ऐनामा गएर हेर्नु, चरित्र भागवतमा गएर हेर्नु, छर्लङ्ग देखिन्छ। जस्तो हो त्यस्तै देखिन्छ। ऐनाले चित्र देखाएको जस्तै तपाईँ हाम्रो चरित्र भागवतले देखाइदिन्छ। हजुर जस्तो हुनुहुन्छ, म जस्तो छु, त्यही हिसाबले भागवतले हाम्रो चरित्र देखाइदिन्छ। पहिला पहिला धेरै दुःख हुन्थ्यो अरे पहाडतिर, यस्तो बत्ती हुँदैन थियो अरे है। गाउँघरमा अलि धनी धनीका घरमा मट्टी तेलको बत्ती हुन्थ्यो अरे। गरिबको घरमा सल्लोको खोटो भने थाहा छ? सल्लोको खोटो, सल्लो थाहा छ? सल्लोको खोटो बाल्नु पर्थ्यो अरे। हामीलाई त थाहा छैन, सुनेको। गरिबको घरमा त्यो पनि भएन भने त्यही आगो बाल्ने, त्यही आगोको उज्यालो, अरू छैन। अनि चामलको भात खानलाई त दसैँ आउनु पर्थ्यो अरे। चामल खानलाई, नुन किन्नलाई कहाँ हो कहाँ जानुपर्ने। अब यता ताप्लेजुङको मान्छे नुन किन्नलाई पानी ट्याङ्की आउनुपर्ने। हाम्रोतिर चाहिँ नुन किन्न नेपाल जान्थे अरे। हजुर, नेपाल भनेको काठमाडौँ। हाम्रोतिरबाट काठमाडौँलाई पहिला नेपाल भन्थे अरे। हाम्रोबाट त काठमाडौँ नजिकै छ नि। चितवनबाट त राम्रो भयो भने 3 घन्टा त पुगिहालिन्छ। अझ मेरो घर त धादिङ अझै नजिक, पहिला पुरानो घर। हाम्रो हजुरबुवाहरू नुन लिनलाई नेपाल जाने भन्नुहुन्थ्यो अरे। अनि गाउँमा भैँसी पाल्यो, घिउ बनायो, उखु रोप्यो, सक्खर बनायो, अमिलो पेल्यो, अमिलो बनायो। अनि त्यो घिउ, सक्खर, अमिलो नेपाल लिएर जाने, अनि नेपालमा लगेर त्यो बेच्ने, अनि नुन ल्याएर गाउँमा खाने। हेर्नु त कति दुःख, कति दुःख रहेछ। आज किचनमा नुन सकियो भने आमालाई जान अल्छी लाग्छ। जाजा बाबु 1 किलो नुन किनेर ल्याइरहेछ, हामी नै भन्छौँ। कति दुःख थियो हिजो। श्रीमान नुन किन्नलाई घिउ लिएर घिउ बेच्न जानु। श्रीमतीले भने, हजुर नेपाल जाँदै हुनुहुन्छ, आजसम्म मैले हजुरलाई यो चिज ल्याइदिनु भनेर मागिन, हजुरसँग भनिन। यसपालि चाहिँ एउटा केही नयाँ चिज ल्याइदिनु न मलाई नेपालबाट। श्रीमानले भने हुन्छ हुन्छ। घिउ बोकेर श्रीमान नेपाल गए। घिउ बेचे, नुन किने, घरमा चाहिने सर सामान सबै किने, अलिकति पैसा पनि उप्रियो। श्रीमतीले भनेकी थिइन्, केही त मलाई नयाँ ल्याइदिनु न भनेकी थिइन्। के लग्थ्यौ त? नेपाल भनेको काठमाडौँमा भर्खर नयाँ बजार बस्न थालेर चाहिँ असनतिर। असन भने थाहा छ नि?
असन्युरतिर त्यतै गएछौ यसो हेर्दै गएको बजारमा ऐना आएको रहेछ ऐना सोच्यो आजसम्म मेरो श्रीमतीले देख्दै नदेखेको चिज लगिदिउ न तब न खुसी हुन्छ यही ऐना लगिदिन्छु ऐना किने ऐनालाई पसलवाला साउले पुरा र्यापिङ गरिदिए नुन किन्यो अरू सामान किने नुनसँगै ऐना किनेर श्रीमान नेपालबाट फर्किए त्यति बेलाका मान्छे कति बाठा हुन्थे कति ज्ञानी हुन्थे कसैले अब श्रीमान नेपाल गएका छन् कसैले आएर सोध्यो तिम्रा बुढा खै श्रीमतीले मेरा बुढा नेपाल गएको छ भन्नुहुन्न थियो के भन्नुहुन्थ्यो थाहा छ श्रीमतीलाई कसैले आएर सोध्यो खै तिम्रो बुढा भन्यो भने मेरो खसम नेपाल जानु भएको छ भन्थे के भन्थे मेरा खसम एउटी श्रीमतीको लागि आफ्नो श्रीमान कस्ता रहेछन् त खसम ख भनेको आकाश सम भनेको तुल्य मेरो लागि मेरा श्रीमान आकाश जस्तै हुनुहुन्छ फराकिलो हुनुहुन्छ फराकिलो मन भएको हुनुहुन्छ स्वच्छ हुनुहुन्छ निर्मल हुनुहुन्छ श्रीमान श्रीमतीको लागि मेरा खसम नेपाल जानुभएको छ यदि कसैले आएर श्रीमती देखेनन् तिम्रो श्रीमती खोइ कसैले सोधे है तिम्रो श्रीमती श्रीमानहरूले मेरो श्रीमती भन्दैन थिए मेरी सुवासिनी भन्थे के भन्थे सुवासिनी मेरी घर की लक्ष्मी हो भन्ने कल्पना गरेर सुवासिनी भन्थे भन्दा भन्दै एक दिन झगडा परेछ बुढाबुढीको झगडा परेपछि बुढाले भनेछ तँलाई सुवासिनी भन्छु आजबाट तँ स्वासिनी भनेछन् बुढाले भन्नुभयो नि के भनेछ तँलाई के को सुवासिनी भन्ने सुवासिनी होइन स्वासिनी भनेछन् के त्यही भएर स्वासिनी भएको रे स्वासिनी भन्ने होइन सुवासिनी सुष्ठुर भाषण युक्ता सा सुवासिना नुन लिएर आए पहिला त हिँडेर जानु पर्थ्यो गाडी हुँदैन थियो नुनको भारी बोकेर आएको छ घर आउने बित्तिकै घरमा लगेर नुन बिसाउने बित्तिकै मलाई के ल्याइदिनु भयो भनेर सोध्न गयो भने के भन्ला रिसाउँदैन नुनको भारी बोकेर आएको छ त्यति गाह्रो थकै लाएर आउन नभइकन मलाई के ल्याइदिए भन्यो भन्दा रिसाइहाल्छन् नि यति ज्ञानी करुवामा जल लगेर हजुरलाई तिर्खा लाग्यो चिसो पानी लगेर मजाले खाना दिन् श्रीमानलाई हो थकै लागेर आएको भारी बोकेर आएका श्रीमानलाई थकै लाग्यो होला प्यास लाग्यो होला चिसो पानी खान दिन् उनको दिमागले ठन्डा भयो एकछिन थकै मारे अनि गएर भनिन् साँच्चै मैले केही ल्याइदिनु भनेको थिएँ के ल्याइदिनु भयो त अब श्रीमानले भन्छन् हेर न बोरामा आज त नेपालबाट छोरो आउने थिइन् घरमा 80 वर्षकी आमा हुनुहुँदो रहेछ घरमा 80 वर्षकी आमा हुनुहुँदो रहेछ आमालाई पनि निन्द्रा लागेन आज कतिखेर आउँछ होला छोरा अगेना भनेको थाहा छ अङ्गेनामा फोकेको आगो तापेर आमा बस्नु भएको छ जब छोरोले आएर नुनको भारी बिसायो बुहारीले भनिन् आमा छोरो आउनुभयो बुहारीले नुनको बोरा भित्र लिएर गइन् त्यही यो बत्ती थिएन उज्यालो त्यही अगेनामा बालेको आगोको उज्यालोमा बोरा खोलिनु उनीले नुनको बोरा खोलेपछि एउटा सानो चिज पुरा र्यापिङ गरेको छ के ल्याइदिनु भएछ त बुढाले कौतूहलता भयो त्यो खोल्न थालिन् उनीले खोलेको बुढाले पहिलोचोटि बुढीलाई ल्याइदिए रहेछन् ऐना जब ऐना उनीले खोलिन् उनीलाई थाहा भएन यो ऐना भन्ने कुरा र उनीलाई यो पनि थाहा रहेनछ कि म कस्तो छु भन्ने कुरा आजसम्म उनले ऐना हेरेकै थिएनन् ऐनै नहेरेको मान्छे म कस्तो छु थाहा नै थिएन जब पहिलोचोटि श्रीमानले ल्याइदिएको ऐना
त्यो बत्तीको उज्यालोमा गएर उनले हेरिन्, हेर्दा त आफू जस्तै मान्छे ऐनाभित्र देखियो। जब आफू जस्तै मान्छे ऐनाभित्र देखियो, श्रीमतीले सोचिन्, बुढाले मलाई के नै ल्याइदिन्छु भन्नुभएको त म घर हुँदा हुँदै अर्को श्रीमती लिएर आउनु भएछ। ऐनामा जो देखियो नि म हो भन्ने थाहा भएन। म हुँदा हुँदै बुढाले अर्को ल्याउनु भएछ। बुढी रुन लागे। 80 वर्षकी सासू सोधिन्, किन रोएको तिमी? किन नरुनु त आमा? हजुरको छोराले मलाई के नै ल्याइदिन्छु भन्नुभएको थियो नेपालबाट। म घर हुँदा हुँदै हजुरको छोराले अर्को श्रीमती लिएर आउनु भएछ। अर्को ल्याएछ? कहाँ छ त्यो भाइ? अब बुहारीले त नहेरेको ऐना सासूले हेरेकी होला नि त। सासूले नि हेर्नु भएको छैन। 80 वर्षकी आमा, कपाल सेतै फुलेको छ, गाला चाउरी परेछ, मुखमा दाँत सबै झरेको छ, वृद्ध शरीर। कहाँ छ त्यो? नपत्याए हेर्नु न हजुर पनि। बुहारी लगेर ऐना 80 वर्षकी सासूलाई दिए। 80 वर्षकी आमाले ऐना लगेर त्यही उज्यालोमा हेर्नुभयो। यसो हेर्नुभयो, आमाले आमा जस्तै मान्छे देख्नुभयो। कहाँ? ऐनामा। आमा पनि थुचुक्कै बसेर ऐना फालेर रुन लाग्नु। बुहारीले सोधिन्, आमा म त हजुरको छोराले अर्को श्रीमती ल्याउनु भयो त्यही भएर रोएको, हजुर चाहिँ किन रुनु भएको त? आमाले टाउकोमा हात लाएर भनिन्, बाबै ल्याउन त ल्याएछ छोराले अर्को श्रीमती, म जस्तै बुढी ल्याएछ त्यही भएर रोएको। छोराले अर्को श्रीमती त ल्याएछ, कस्तो ल्याएछ? म जस्तै बुढी ल्याएछ त्यही भएर रोएको हो। जसले जीवनमा ऐना हेरेको थिएन त्यसले आफ्नो स्वरूपलाई पनि थाहा नभएर बुहारीले अर्को ल्याए भनेर श्रीमानलाई गाली गरे, आमाले ल्याउन त ल्याएछ छोरोले बुढी ल्याएछ भनेर गाली गरे। तर वास्तवमा म हो भन्ने कुरा थाहा नहुँदा ऐनामा देखिएको आफ्नो छायामा जसरी मान्छे झोकिन्छ त्यसै गरी हामीले हाम्रो दर्शन के हो, हाम्रो कर्म के हो, हाम्रो धर्म के हो, हामीले के गर्नुपर्छ, हामीले कस्तो कर्म गर्नुपर्छ भन्ने कुरा थाहा नपाउँदा हामी पनि दुःखमा परेका छौँ हजुर। जब यी कुरा हामीलाई थाहा हुन्छ, जब हामीलाई ज्ञान प्राप्त हुन्छ, जब हामीलाई ज्ञानको उदय हुन्छ, अब हामी सबै कुरा छोडिदिन्छौँ। यहाँ त्यही भन्नुहुन्छ, हे मानवा पाप कृतास्तु सर्वदा। जानेर नजानेर हामीले जीवनमा कति कर्म गर्यौं होला, कति पाप गर्यौं होला। पञ्चोग्र पाप भन्छ, 5वटा कर्मलाई उग्र पाप भन्छ हजुर। मदिरा सेवन, ब्रह्म हत्या, सुवर्ण चोर, सुन चोर्नु हुँदैन। मैले हिजो पहिलो दिन भनिसकेँ हजुरलाई, सुवर्ण चोरी, अनि विश्वासघात, अनि संसारिक विषय वासनामा आसक्ति। यी कामलाई संसारबाट के गर्नुपर्छ? त्याग दिनुपर्छ। विश्वास प्रतिपन्नेषु एष विश्वासघातिना। तर यो मान्छे यति स्वार्थी छ नि हजुर, संसारमा मान्छे भन्दा स्वार्थी कोही पनि छैन। एकजना राजा जङ्गल शिकार खेल्न गएछन्। शिकार खेल्दै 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 जाँदा जङ्गल कति भित्र गए थाहा भएन। दिनभरि शिकार खेलेर जब बेलुका फर्कन लागे दरबार, जति फर्किँदा पनि जङ्गल सकिँदैन। रात परिसक्यो, बाघ भालुको डर छ, कहाँ जाउँ कसो गरौँ भएर भयभीत भएर राजा रुखमा चढेछन्। जब राजा रुखमा चढे, त्यही रुखमा एउटा बाँदर बस्दो रहेछ। त्यो बाँदर चाहिँ बाघको भयले त्यो रुखमा बसेको रहेछ, बाघको कारणले। तर संयोग त्यो बाँदर मान्छे जस्तै बोल्दो रहेछ। राजालाई बाघले सोध्यो, के अरे बाँदरले सोध्यो, हजुर पनि त्यही बाघको डरले हो रुखमा चढ्नु भएको? राजाले भन्यो, होइन होइन, तिमी त मान्छे जस्तै बोल्दा रहेछौ त। बोल्छु नि हजुर। अनि तिमी चाहिँ किन यहाँ बसेको त? एउटा बाघ छ यो वनमा, मान्छे हजुर जस्तै बोल्छ त्यो बाघ पनि, तर
त्यो बाघकै भयले म यहाँ आएर बसेको, हजुर चाहिँ किन त? राजाले भने हेर न, शिकार खेल्न आएको, वनमा भित्र पस्दा पस्दै बाहिर निक्लिने भोलि छु, रात पर्यो, अब यो राति कहाँ जाउँ भनेर म रुखमा बस्न आएको। साँझ पक्क भयो, राजन हामी त सधैँ वनमा बस्ने, जङ्गलमा बस्ने, केही प्रवाह छैन, हजुर त दरबारमा बस्ने, रात पर्दै गयो, घरको याद आछ? राजाले भने आछ, परिवारको सम्झना आछ? आछ, भोक पनि लाग्यो होला, लागेछ, के गर्नुहुन्छ त? के गरौँ, राति जान सक्दिनँ, यही रुखमा बस्नुपर्छ। कुरा गर्दा गर्दै बाघ पनि आयो फेदमा। बाघले भने आज त दुधी बाँदरसँगै मान्छे पनि छौ त, देख्नुभयो, यही बाँदर, यही बाघको कारणले हो म यो रुखमा बसेको, चिन्ता नगर्नु, यो बाघ रुखमा चढ्दैन, हामी रुखमा छौँ, खाँदैन, चिन्ता नगर्नु। बाघले सोच्यो यो दुईटालाई मध्येमा एउटालाई नखाइकन जाँदै जान्न आज। बाघ पनि रुखकै फेदमा बसिदियो। जब बेलुकी हुँदै गयो, राजालाई त निन्द्रा लाग्यो। बाँदरले सोध्यो, हजुरलाई निन्द्रा लाग्यो? निन्द्रा लाग्यो, सुतौँ न त, अब चिन्ता नगर्नु, म सुताउँछु हजुरलाई काखमा, तर राजन मलाई पनि निन्द्रा लाग्ला, पालै पालो सुतौँ। 10 बजेदेखि राति 2 बजेसम्म हजुरको पालो, 2 बजेदेखि राति बिहान 6 बजेसम्म सुत्ने मेरो पालो। राजाले भने हुन्छ हुन्छ। राजालाई निन्द्रा लाग्यो, त्यही रुखको हाँगामा 7 अडेस लगाएर बाँदरले काखमा राखेर राजालाई सुतायो। जब राजा मस्त सुतेर निन्द्रामा परे, मस्त निन्द्रामा परे राजा, तब तलबाट त्यो बाघले राजालाई, के अरे बाँदरलाई भन्यो, ए बाँदर के गरेको? तिमी नि जङ्गलमा बस्ने, म पनि जङ्गलमा बस्ने होइन हो, अनि जङ्गलमा बस्नेले जङ्गलमा बस्नेलाई सहयोग गर्नु पर्दैन? के गरौँ त? यी राजा अहिले तिम्रो काखमा मस्त निदाएका छन्, यिनीलाई थाहा छैन मैले खाना नपाएको नि धेरै दिन भयो। यदि तिमीलाई बस्न मन छ भने, यदि तिमीलाई सुरक्षित हुन मन छ भने मैले भनेको काम गर न। एउटा के काम? यी राजा अहिले मस्त निदाएका छन्, निदाएको बेला पारेर यी राजालाई तिमीले आफ्नो काखबाट सुताएको राजालाई भैमा झारिदेऊ। राजालाई भैमा झारिदेऊ, म राजा खाएर जान्छु, तिमी जङ्गलमा बस। बाँदरले भन्यो, के भनेको यस्तो? अहिले जसरी एउटा बच्चा आमाको काखमा निर्धक्क भएर कुनै पीडा नमानिकन सुत्छ, त्यसै गरी यी राजा पनि मेरो विश्वासमा सुतेका छन्। हे बाघ, संसारमा सबैभन्दा ठुलो अपराध त्यो हो जसले विश्वासघात गर्छ। विश्वासघात भन्दा ठुलो अपराध केही पनि छैन। अहिले यी मस्त यसरी सुतेका राजालाई मैले यहाँबाट भैमा फालिदिएँ भने मलाई पाप लाग्दैन? म कुन नरकमा जाने? मेरो मुक्ति हुन्छ? बरु तिमीले मलाई खाऊ, तर यी यसरी सुतेका राजालाई आफ्नो स्वार्थ पूर्ति गर्नका निमित्त म भैमा फाल्दिन। बाँदरले मानेन। हजुर 2 बज्यो, राजा जागे, अब सुत्ने पालो बाँदरको। जब बाँदरको सुत्ने पालो आयो, राजाले बाँदरलाई काखमा सुताए। बाँदर मजाले निदाएको थियो। तलबाट त्यही बाघले भन्यो, ए राजा, दरबारको याद आछ छैन? आछ। परिवारको याद आछ छैन? आछ। भोक लागेको छैन? लागेको छ। अनि दरबारको याद छ, परिवारको याद छ, भोक लागेको छ, त बाँदरलाई काखमा सुताएर दरबार जान पाइन्छ? के गरौँ त? मैले भनेको मान्ने हो? मानी भने के हुन्छ? मैले भनेको मानिए हो भने हजुरलाई कुनै डर हुँदैन दरबार जान। के गर्नु पर्यो मैले? यो हजुरको काखमा सुतेको बाँदरलाई अहिले निदाएको छ, यो बाँदरलाई भैमा झारिदिनु। म बाँदरलाई खान्छु, जान्छु, हजुर दरबार जान। राजाले भने, साँच्चै मैले बाँदरलाई झारिदिएँ भने तिमीले मलाई छोडिदिन्छौ त? बाँदरले भने बाघले भने छोडिदिन्छौ। राजाको पालो। अघि त्यही काखमा बाँदरले सुताउँदा बाँदरले म विश्वासघात गर्दिन भनेर राजालाई भैमा फालेन।
फालेन बाँदरले। तर आज राजाले के गरे, यदि म बाँच्छु भने यो बाँदरलाई फालिदिन्छु भनेर काखमा सुताको बाँदरलाई फालिदिएका थिए। दैव संयोग बाँदर त चलाक जा, माथिबाट फाल्दै रुखको हाँगोमा गएर अड्क्या थियो। निन्द्रा खोलिहाल्यो, यसो हेरेको त राजाले फाल्दैछन्। च्याप्प बाँदरले हाँगो समात्यो, बाँदर बाँच्यो। अनि बाँदरले राजालाई श्राप दियो, हे राजन, तिमीले अघि यही बाघले मसँग तिमी माग्दा मैले तिमीलाई दिन, तर अहिले तिमीले चाहिँ मलाई फालिदियौ। तिमीलाई यो विश्वासघातको पापले कहिल्यै नछुटो। यसैलाई भनिन्छ ब्रह्म हत्या पाप। ए मानवा पाप कृतास्तु सर्वदा। हामी जानेर हो नजानी हो सधैँ पाप गरिरहेका हुन्छौँ है। तर यदि ज्ञानले जानेर पाप गर्छौँ भने अपराध लाग्छ। अन्जानमा पाप कर्म भयो भने त्यो भोग्नु पर्दैन हजुर। हामीले नजान्दामा गरेको पाप भोग्नु पर्दैन। अब म उदाहरणको एउटा कथा बताउँछु भन्दै श्रद्धादि गरेका 4 कुमारलाई भगवान श्री सुतजीले आज्ञा गरिबक्सनुहुन्छ राजन। अब म एउटा उदाहरणको कथा बताउँछु भागवतको महिमा र महत्त्वको बारेमा। भागवतले भक्ति ज्ञान र वैराग्यलाई त कल्याण गरे, भागवतले मरेर मुक्ति नभएका आत्माहरूको पनि उद्धार गरिदिन्छ। त्यस्तो ग्रन्थ हो भागवत। अघि तुङ्गभद्र नाम गरेको नदीको तटमा एकजना ब्राह्मण बस्दथे जसको नाम हो आत्मदेव। ती आत्मदेव नाम गरेका ब्राह्मण, उनको कर्म के हो, भिक्षा मागेर खाने। उनको वृत्ति नै भिक्षा माग्ने हजुर। अन्नदानको यति ठुलो महिमा छ नि शास्त्रमा। अन्नदानमा पनि विशेष गरेर मुष्टिदान। मुष्टिदान भनेको थाहा छ हजुरहरूलाई? पक्कै थाहा होला, यहाँ थाहा छ नि मुष्टिदान। मुष्टिदानको यति ठुलो महिमा छ। हजुरहरूले खाना बनाउने बेलामा 1 माना खानुभयो भने 1 मुठी छुट्याउनु, 2 माना खानुभयो भने 2 मुठी छुट्याउनु, 3 माना खानुभयो भने 3 मुठी छुट्याउनु, जति खानुहुन्छ। अनि सम्भव भयो भने त दिनदिनै हो, सम्भव हुँदैन। 1 महिनासम्म त्यसरी छुट्याउनु। 1 महिना पुगेपछि अनि त्यो कति माना भयो त? 1 मुठी भए 3 माना, 2 मुठी भए 6 माना, 3 मुठी भए 9 माना। अब त्यो 9 माना चामललाई अरू के चाहियो? तरकारी चाहियो, सब्जी। अनि त्यो पकाउनलाई सब्जी त त्यसै पाक्दैन होला, आधी लिटर 1 लिटर तेल चाहियो। तेल मात्रै हालेर हुँदैन होला, 1 पोका नुन चाहियो। नुनले मात्रै मिठो हुँदैन होला, बेसार चाहियो, अलिकति मसला पनि चाहियो। हो, यी सबै मिलाउनु र अनि लगेर कहाँ दिनु? आश्रममा दिनु, जहाँ साधु सन्त विद्वान विदुषी अनि संस्कृत पढ्नेवाला बटुले खान्छन् भनेदेखि योभन्दा ठुलो पुण्य अरू केही छैन। धेरै पुण्य मिल्छ हजुर। सम्भव भयो भने मुष्टिदान गर्नु। अब सम्भव छैन, आफैले किनेर खाने, अहिले खेती कसैले गर्दैन। आफै किनेर खाने मान्छेले है मुष्टिदान त खेती गरेर धान कुटेर अनि बोराबाट त्यो चामल निकालेर के भन्छ नाङ्लोमा राखेर निफनेर अनि कसौडीमा कुकरमा राख्ने बेलामा 1 मुठी छुट्याउने हो। अब अहिले त बोरावाला ल्याउने हो, बोराको मुख खोल्यो अनि त्यहाँ घुन भयो नि त्यहीँ छ, चिलासा भयो नि त्यहीँ छ, कसले हेर्नु? यसो नाप्ने भाँडाले नाप्योस्, राइस कुकरमा पकायो खायो। हो, त्यसो गर्ने मान्छेले चाहिँ के गर्नु भने मुष्टिदान छुट्याउन अप्ठ्यारो भयो भने 1 महिनापछि 1 बोरा लिएर आश्रम आउनु, सबैभन्दा राम्रो। 15 किलोको 20 किलोको बोरा पाइन्छ। तर फेरि पुण्य त बोरा ल्याउँदा नि मिल्छ, तर 1 बोरा ल्याउँदाको पुण्य र तपाईँले 1 मुठी छुट्याएर ल्याउने मुष्टिदानको पुण्य चाहिँ फरक छ है हजुर। है, 1 मुठी छुट्याएर ल्याउने मुष्टिदान र 1 बोरै लगिदिन्छु भनेर लिएर जाने
एक बोरै ल्याउँदा त परिणामले त बोरा धेरै हो हैन र, परिणामले त बोरा धेरै हो नि, तर कर्मको हिसाबले हेर्ने हो भने चाहिँ मुष्टिदान चाहिँ महत्त्व हो। मुष्टिदानमा त्यति शक्ति छ हजुर। यो गृहस्थीले, तपाईँ हामी जस्तो घर गृहस्थी गरेर बस्ने मान्छेले दिनै पर्ने कर्म, गर्नै पर्ने कर्म हो मुष्टिदान है। मुष्टिदान चाहिँ सबैले दिनुपर्छ हजुर। ती आत्मदेव नाम गरेका ब्राह्मण पनि के गर्थे, मुष्टिदान उठाएरै खान्थे। सच्चा साधुलाई, सच्चा ज्ञानीलाई शास्त्रले के बताछ भने 10 घरबाट 11 घरमा माग्न नजानु है। एक मुठी भन्दा बढी पनि नदिनु। आज नयाँ जोगी आएछन्, दिउन त एक बोरै भनेर हुँदैन। आश्रममा चाहिँ बोरा बोरा लगिदिने हुन्छ। घर माग्न आउने साधुलाई चाहिँ एकै मुठी हो दिने। जब उसले कमण्डलुमा भिक्षा माग्छ नि एक मुठी दिनु। अब हजुरलाई दया लाग्यो भने झोलामा राखेर एक मानै एक पाथी दिने हुन्छ, केही फरक परेन। तर उसको कमण्डलुमा चाहिँ एक मुठी नै राखिदिने हो हजुर है। हजुरलाई दया लाग्यो, म अलि धेरै दिन्छु भन्ने हो भने झोलामा एक माना चामल, एक मुठ कति एक पाथी राख्नु छ राखेर ल यो चाहिँ छुट्टै लिएर जानु है भनेर दिनु, केही फरक परेन। तर कमण्डलु थापेर अलग निरञ्जन गर्नेलाई के गर्नु, एक मुठी नै दिनु। मुष्टिदान त त्यो हो नि हजुर। आत्मदेव ब्राह्मणले त्यही गर्नुहुन्थ्यो, भिक्षा मागेर खानुहुन्थ्यो। सबै कुरा पूर्ण थियो, नभएको केही पनि थिएन। कर्मनिष्ठ थिए, कर्ममा पूर्णता थियो। तर सन्तान थिएन हजुर। पढे लेखेका थिए, शास्त्र अध्ययन गरेका थिए। शास्त्रले भनेको छ अपुत्रस्य गतिरे नास्ति स्वर्गे नैव च नैव च। अपुत्रस्य गतिरे नास्ति स्वर्गे नैव च नैव च। जसका सन्तान छैन उसको स्वर्ग छैन। मैले अस्ति भनिसकेँ, सन्तान नभएर स्वर्ग होइन हजुर। विवेक भएन भने स्वर्ग छैन। विवेक चाहिन्छ। विवेकशील बन्नु स्वर्ग प्राप्त हुन्छ। विवेकहीन बन्नु स्वर्ग जानु पाइँदैन हजुर। स्वर्ग भनेको विवेकशील बनियो भने स्वर्ग पाइन्छ। आत्मदेव नाम गरेका ब्राह्मण सबै कुराले परिपूर्ण थिए, सन्तान थिएन। घर छोडेर विचार गरे, बस्दिन अब दरबार घरमा, आश्रम छोडेर गए। जब मध्याह्नको समयमा गङ्गाको तटमा गएर जल ग्रहण गरे, अब मर्छु भनेर गङ्गाजीमा हाम फालेर मर्न लागेका थिए। आत्मदेव नाम गरेका ब्राह्मणले एकजना साधुलाई देख्नुभयो। साधुको नजिकमा गएर जब ब्राह्मण रुन लागे, साधुले भन्नुभयो, कथम रोदस्य विप्रत्वम काते चिन्ता बलियसी वद त्वं सस्तरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मणदेव किन रोएको? आत्मदेव नाम गरेका ब्राह्मणले भन्नु, के भन्नु हे ऋषिवर, म रुनुको कारण भनेको मेरो सन्तान छैनन्, म दुखी छु। मेरा घरमा कुनै चिज यदि बजारबाट मैले 1 किलो फलफुल किनेर लिएर गएँ भने भोलिपल्ट त्यो फलफुल खान नहुने हुन्छ। मेरो घरमा कुनै चिजको सह छैन, मेरो घरमा कुनै चिज रहँदैन, म यति दुखी छु। यो दुःखको कारण के होला? सन्तान भएन। आत्मदेव ब्राह्मणलाई सन्तले भने, हेर, सप्त जन्म बदी तव पुत्रो नैव च नैव च। हजुरको हजुरको जन्ममा 7 जन्मसम्म, भाग्यमा 7 जन्मसम्म पुत्र लेखेको छैन। त्यस कारणले गर्दा हजुर सन्तानको इच्छा नगर्नुहोस्। आत्मदेवले भने, उसो भने त म झन् मरिदिन्छु। अति दया लाग्यो। ती ब्राह्मणलाई ऋषिले, साधुले एउटा फल दिनुभयो, भन्नुभयो यो फल लगेर आफ्नो पत्नीलाई खान दिनु।
तिम्री पत्नीलाई यो फल खान दिएपछि छोरा जन्मन्छ, चिन्ता गर्नु पर्दैन। आत्मदेव ब्राह्मणलाई फल दिनुभयो, फल लगेर आत्मदेव ब्राह्मण घर जानुभयो। घरमा गएर पत्नीलाई भन्नुभयो, ल देवी इदम भक्षय पत्न्या त्वम, तिमीले यो फलको भक्षण गर्नु, यसबाट हाम्रो घरमा पुत्र जन्मन्छ रे। सुन्ने बित्तिकै धुन्धली बडा दुःखमा परे। फल भक्षेण गर्भस्य गर्वेण उदरा वृद्धि, फल भक्षण गर्दा गर्व रहन्छ, गर्व रह्यो भने उदर वृद्धि हुन्छ। घरको काम कसरी गर्नु, सँगसँगै गएर दैवा घाटे ब्रजद ग्रामे, दैवको गति कसले जानेको छ। गर्भमा बच्चा उल्टो भएर बसिदियो भने म पनि मर्छु, बच्चा नि मर्छ। सुखदेव स्वामीले झैँ 12 वर्ष बसिदिए भने मैले के गर्ने। त्यस कारणले यो फल खानुभन्दा नखानु नै बेस। यो बुढेसकालमा फल खान्न म। त्यति नै बेला उसको घरमा बहिनी आई। उसकी बहिनी दिदी दुखी भएको देखेर बहिनीले के भयो, सन्तान नभएको कारणले तिम्रा भिनाजु मर्न गारे। साधुले यो फल खानु सन्तान जन्मन्छ भनेर फल ल्याएका छन्। बहिनी यो फल खाए भने गर्व रहला, गर्व रह्यो भने मलाई दुःख हुन्छ, कष्ट हुन्छ। सँगसँगै हेर, तिमीलाई थाहा छ मेरो घरमा मन्दाय मति सर्वस्तम ननन्दा संहरेस्तदा, म कमजोरी भएर घर बसेको बेलामा मेरा नन्दा आमाजु आए भने सारा लुटेर लिएर जान्छन्। भाउजू बुहारीलाई नन्दा आमाजुसँग बडा पिर हुन्छ हजुर है। भाउजू बुहारीलाई नन्दा आमाजु घर आए भने सासूले के पठाउने हो, के दिने हो, चियो चर्चा हुन्छ अरे। यहाँ भागवतले भने, मैले भने नि यही भने चाहिँ ननन्दा संहरेस्तदा, म घर कार्य घर गृहस्थीमा कर्म गर्न नसक्ने भएर बस्छु भने मेरा घरमा भएका राम्रा राम्रा चिजहरू, हुने जति चिजहरू लान्छन् मेरा नन्दहरूले। त्यही भएर पनि म यो फल नखाउँ भनेर बसेको छु। बहिनीले भने दिदीहरूलाई फेरि नन्दा आमाजु भन्दा आफ्नो माइतीको बहिनी नै प्यारो हुन्छ हजुर। बरु खाए नि यही बहिनीले खाओस्, नन्दा आमाजु कान नपुगोस्। धुन्धुलीले भनी, बहिनी म के गरौँ त, दिदी किन चिन्ता गरेको, तिम्रो घरमा सम्पत्ति छ, खानेवाला छैन। मेरो घरमा खानेवाला छ, सम्पत्ति छैन। दुःख तिमीलाई नि छ, मलाई पनि छ। मेरा घरमा लालाबाला छन् धेरै, खानेकुरा छैन। तिम्रा घरमा जे खाए पनि पाउने छ, खाने मान्छे छैन। तिमीलाई यो फल खाएर गर्व रहन्छ जस्तो लागेको भए अहिले म गर्भिणी छु, म भनिदिन्छु 6 महिनामा मेरो गर्भ खेर गयो भनिदिन्छु। 10 महिना भएपछि जे जन्मन्छ ल्याएर तिमीलाई दिन्छु। तिमी नक्कली गर्भ धारण गरेर बस्नु, तर बदलामा चाहिँ मलाई सम्पत्ति दिन। हुन्छ कि हुँदैन? दिदीले भने, बहिनी यस्तो पाए किन नहुनु, ल उसो भने यही कर्म गर। अनि यो फल चाहिँ के गर्ने त? यो फल लगेर गाईलाई खान दिनु। फल लगेर गाईलाई खान दिए अनि दिदीले नक्कली गर्भ धारण गरेर बसे। यता बहिनीले 6 महिना पुगेपछि मेरो गर्भ खेर गयो भने 10 महिना परिपूर्ण भएपछि जन्मिएको छोरो ल्याएर धुन्धुलीलाई बहिनीले बुझाए। गोकर्णजीलाई खबर भयो, के अरे आत्मदेव ब्राह्मणलाई खबर भयो, ल छोरो जन्मियो। यति खुसी हुनुभयो, यति आनन्दित हुनुभयो। ब्राह्मणहरू बोलाउनु भयो, स्वस्ति वाचन आदि कर्म गराउनु भयो, होम आदि कर्म गराउनु भयो, नाम राख्नुभयो। भाग्योदय धुना जाता, आज मेरो भाग्यको उदय भयो। मेरा घरमा एउटा होइन 2टा छोरा जन्मिए। धुन्धुलीले पनि छोरो जन्मियो भने यता गाईलाई फल खान दिएको थियो। गाईको कोखबाट पनि गो इव कर्ण यस्य सह गोकर्ण, कान चाहिँ गाईको जस्तो, शरीर चाहिँ मान्छे जस्तो भएको छोरो जन्मियो। बोले गोकर्णजी महाराजको जय हो। सन्तान भएनन् भनेर दुखी भएका आत्मदेव ब्राह्मण आज दुधी भाइ छोरा धुन्धकारी गोकर्ण, ये 2टा बढ्दै गए हजुर। तर धुन्धकारी महाखलो, धुन्धकारी महामूर्ख बन्यो, गोकर्णजी महाज्ञानी बन्नुभयो। त्यही भएर नाम जसरी कमाए पनि नाम त कमिन्छ हजुर। एउटा विख्यात, एउटा कुख्यात, आखिर नाम त नामै त हो। विख्यात भएर पनि नाम कमायो, कुख्यात भएर पनि नाम कमायो।
अब कुख्यात भए आजको भोलि कमाइन्छ, विख्यात हुनलाई केही समय लाग्छ, दुःख गर्नुपर्छ। हो, गोकर्णजी विख्यात बन्नुभयो, सङ्घर्ष गर्नुभयो, धुन्धकारी कुख्यात बन्यो। कुख्यात बन्नेले के गर्छ? मान्छे मारिदिने, बाटोमा मान्छे हिँडिरहेछन् नि हजुर, च्याप्प समातेर लगाएर इनारमा फालिदिने, जो हिँडेको छ त्यसलाई पिट्दै हिँड्ने। यसो गरेपछि त विख्यात हुन कति, कुख्यात हुन कति बेर लाग्छ? धुन्धकारी कुख्यात बन्यो, गोकर्णजी विख्यात बन्नुभयो। न चन्द्रस्य सुखम कश्चित् न सुखम चक्रवर्तिना सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीवन। यो संसारमा राजालाई पनि सुख छैन, चक्रवर्ती सम्राटलाई पनि सुख छैन। सुख कसलाई छ त? केवल सुख छ त विरक्तस्य मुनेरेक एकात्म जीवनम। जसले विरक्त भएर घर परिवार त्यागेर आश्रममा बसेर एकान्त जीवनको अवलम्बन गरेका छन्, तिनीहरूलाई आनन्द छ। हजुर, माताजीहरूलाई आनन्द छ। राधेश्याम हैन, आनन्द छ नि त, के पिर छ? न चन्द्रस्य सुखम कश्चित् न सुखम चक्रवर्तिना। अरूलाई सुख, तपाईँ हामीलाई सुख छैन हजुर। हामीलाई के गर्ने, कसो गर्ने, कहाँबाट ल्याउने, कहाँ यसो गर्ने, पीडै पीडा छ हजुर हामीलाई। तर सुख त्यसलाई छ, सुख मस्ति विरक्तस्य, विरक्तिहरूलाई सुख छ। अनि मुनेर एकान्त जीवन, जसले एकान्त जीवनको अवलम्बन गरेको छ त्यसलाई आनन्द छ, त्यसलाई सुख छ। सुखी त त्यही छ हजुर। धुन्धकारीको अन्याय अत्याचारले गर्दा आत्मदेव नाम गरेका ब्राह्मण बडा दुखी हुनुभयो। हिजो धुन्धकारी छोरो जन्मिएन भनेर घर छोडेर जानुभयो, आज छोरो जन्मेपछि घर छोड्नु पर्यो। हिजो सन्तान नभएर मर्न गएका आत्मदेव आज सन्तानले मार्छ भन्ने डरले घर छोड्नु पर्यो। त्यही भएर यो सन्तान भनेको यस्तै हो। तैपनि मान्छेको खै र बुद्धिले काम गर्दैन। तपाईँ हाम्रो कसैले सोध्यो भजन गाउने होइन, अब त बुढो भइयो, आश्रम जाऊ, आश्रम बस, सेवा गर, भजन गर। पखन छोरा जन्मिया छ, छोरी जन्मिया छ, छोराछोरीको बेदान गरिदेऊ, छोराछोरीको बेदान गरेर अनि त्यसपछि आश्रम जाने हो भनेर भनिन्छ। छोराछोरी हुर्केबाटै बेदान पनि भयो। छोराछोरीको बेदान भयो, अब आश्रम जाने होइन, भजन गर्न जानी त भनेको। नाति जन्मिहाल्यो, अब नातिलाई देखेपछि त माया लाग्न थाल्यो। नातिको मायाले के को आश्रम जानु भयो? मलाई त जानु मनै छैन। हो हजुर, हामी त्यसै गरी परिपञ्चमा भरेका छौँ। सँग सम्बन्धित हुनुहुन्छ उहाँ भाइहरू मिलेर यो झाँकी प्रस्तुत गर्दै हुनुहुन्छ। एकचोटि उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु भन्दै छोटो झाँकी पछि अनि हामी एउटा भक्ति सङ्गीतको श्रवण गर्दै कार्यक्रमलाई भेट मार्छौँ। हरि ओम। श्री कृष्ण। हरि शरणम। यो बुढेसकाल भनेको पनि कसैलाई नआओस् जस्तो लाग्छ। बुढेसकाल भइसकेपछि आफ्नै घरका मान्छेसँग शत्रु जस्तो भएर बाँच्नु पर्ने रहेछ। 12 छोरा 13 नाति, बुढा ढोक्रो काँधै माथि भने जस्तै अब घर परिवारको साथ
सहयोग पाउनुपर्ने बेलामा कसैको पनि भइएन। अब यो बुढेसकालमा कसले सहारा दिन्छ? कहाँ आइपुग्यो, कुन ठाउँ आइपुग्यो केही थाहा छैन। घरमा बस्नै सकिएन। अब कचकच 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 गरेर अब छोराबारीका कुरा सुनेर के बस्नु? हुन पनि अब किन नसुन्नु? आफैले सम्पत्ति थुपारेर सम्पत्ति दिनुभन्दा संस्कार दिएको भए आज मातृदेवो भव पितृदेवो भव भन्दै हामी जस्ता बुढालाई घरमै भगवान जसरी मान्ने थिए। अब कसरी खालान्, दुःख नहोस्, राम्रा लुगा लाउन्, राम्रै मिठाई खाउन् भन्दै भन्दै दुःख आफैले गरियो, सुख दिन खोजियो। अब यो बुढेसकालमा सबैजना हटाए, मै बुढो हटाइन। 2-4 दिन अब यसो काहीँ न काहीँ गएर आउँछु, यिनीहरूको कति कुरा सुन्नु भनेर त हिँडियो। अब तीर्थ जानु कहाँ कहाँ? अब पैसा नभएपछि गाडीमा पनि बसाउँदो रहेनछ। घरकाले त नबुझेका माया, यो बुढोको माया कसले बुझ्छ होला र? यो ढाड पनि कति दुखेको। हरि शरणम। आफ्नो वेदना आफैसँग छ, कसलाई सुनाउनु? यही वेदना हो। अब पहिला पहिला थम थम हिँडिन्थ्यो, सबैको राम्रो भइयो। अब त दारी कपाल पनि फुले, दाँत पनि झरेर जान लागे। अब त सबै राम कहानी मात्र भयो। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै भइगयो बिरानी। हे भगवान। ओइलायो सानी, हेर्दा हेर्दै गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गयो जवानी। कालो कपाल सेतै भयो, फुल्यो जुङ्गादारी। हिँड्न सक्ने शक्ति छैन, टाढा भयो बारी। सधैँभरि गला लाग्छ, निलिँदैन भाका। मुख पनि थोते भयो, गयो सबै नाता।
यो जिन्दगी पहिला यो सानी हेर्दा हेर्दै गयो जवानी यो जिन्दगी पहिला यो सानी हेर्दा हेर्दै गयो जवानी हरे शरण काम गर्न शक्ति छैन बुढोपना भयो हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जिन्दगी गयो लट्ठी टिकी हिँड्ने भयो थामिँदैन जिउ घरमा सधैँ रोप्न थाले कलहको यो जिन्दगी पहिला यो सानी हेर्दा हेर्दै गयो जवानी यो जिन्दगी पहिला यो सानी हेर्दा हेर्दै गयो जवानी हामी पनि भविष्यमा सबै हुन्छौँ बुढा भुइँमा बस्न खोजौँ भने शिरमा पुग्छ घोडा एक दिन हामी बुढो हुन्छौँ यस्तै रहेछ सृष्टि वृद्धपति संसारमा सधैँ पुगोस् दृष्टि यो जिन्दगी पहिला यो सानी हेर्दा हेर्दै गयो जवानी यो जिन्दगी पहिला यो सानी हेर्दा हेर्दै गयो जवानी हेर्दा हेर्दै गयो जवानी हेर्दा हेर्दै गयो हरि शरण अब यही बाटोको बासो नि भयो यो गला पनि पक्की भएको छ यसो केही खान पाए कसले देला र बा जय श्री सचिदानन्द कसले बोलाउँछ बाबु हजुर कसलाई खोज्या बा को हौ तिमी म गोपाल हो बा गोपाल हजुर राम्रो नाम रहेछ गोपाल श्याम कृष्ण मोहन साह्रै राम्रो नाम बा किन बोलायो बा केही काम थियो कि किन बोलायो बाबु के भन्दै थियो
जय श्री के भने बा? जय श्री सचिदानन्द। जय श्री सच्चिदानन्द। बाबु म त घरबाट सबैले खेदिएको मान्छे, को नचिनेको मान्छे ल्याएर बा भन्दा पनि मन हरर भयो। कोही आफ्नै मान्छे भेटे जस्तो भयो। होइन बाबु, काम ज्वरो आइछ कि क्या हो? थर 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 कामिरहेछौ, के भयो बा? खै ज्वरो त आएको छैन, के भयो? कहाँ हो घर बा? मेरो घर यहीँ हो। यहीँ बाटोमा? कहाँ हो बा? दुल्लाबारी हो बा। ए डोलाबारी। बाबु अनि के काम गर्छौ बा? म मानव धर्म आश्रममा सेवा गर्छु बा। ए कहाँ छ बाबु त्यो आश्रम? धुलाबारी निन्दा पुल निर। ए अनि बाबु मानव धर्म सेवामा काम गर्छौ, त्यहाँको मान्छे रहेछौ बा? अनि के भयो? हामी जस्तोलाई के सेवा गर्छौ त बा? ढुक्क हुनुहोस् बा, सेवा गर्छौँ हामी। ढुक्क त हो नि भन्यो। बाबु अलि नसा खाए जस्तो हर थर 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 हात कमाछन्। मलाई त भर पो लाग्न छोड्यो। लौ न के गर्ने होला, वरपर कोही पनि छैन। अब यिनलाई नै सोध्नु पर्ला। ए बाबु यता आऊ न, म बुढो मान्छेले लुट्दिनँ, चोर्दिनँ, पिट्दिनँ, किन डराएको? अनि मानव धर्म आश्रम भन्यो नि बा? हजुर। के हुन्छ बा त्यहाँ? यहाँ सत्सङ्ग हुन्छ, हरिकथा पुराण हुन्छ। राधे राधे। अनि अरू यसो बस्ने खाने व्यवस्थाहरू के छ बा? के छ? सबै थप छ बा। सबै छ भन्यो, खाने र बस्ने चाहिँ छ कि छैन? छ बा, छ। हामी जस्तो अब घरबारमा त्यति माया पनि छैन बा। अब जिन्दगीभरि परिवार परिवार भनियो। अब यो आत्माको ज्ञान कहीँबाट पाउनु सकेन बा। लौ न के गर्ने होला? ढुक्क हुनुहोस् बा, हजुर जहाँ आउनुभएको छ सही ठाउँमा आउनुभएको छ। ए लु राम्रो बाबु। अनि फेरि ढुक्क हुनुहोस् भन्यो। बडो मजाले हाँस्दा रहेछौ। ढुक्क हुनुहोस् भनेर पोको ठुलो देखेर ढुक्क हुनुहोस् भने त होइन नि। होइन बा, होइन। ए बा मसँग त बस्दा यसो लाउने दुई जोर कौडा बाहेक के पनि छैन बा। खान पाए एक सरो लाउन त बोकेर हिँड्न परिहाल्यो। मिठो एकछा खान पाएर यसो आराम गर्नु पाए हुन्थ्यो भनेर आएको बाबु। के गरौँ त? अनि तिम्रो मानव धर्म आश्रममा के हुन्छ मलाई के बताइदेऊ न बाबु। हाम्रो मानव धर्म आश्रममा बा शिक्षा अभियान छ। बालबालिका विद्यार्थीहरूलाई खाता कपी बाँडिन्छ। राम्रो राम्रो। यो कलियुगमा धर्म मर्दै गएको छ बाबु। तिमीहरू जस्तो युवा मान्छेहरू त्यस्तो मार्गमा लागेछौ, साह्रै राम्रो लाग्यो। तर यस्तो मार्गमा लाग्दा डराउनु हुँदैन। मोरा ढुक्क भएर रागन चोर्ने, फटाइ गर्ने, डाका गर्नेले पो डराउने त गरेर हिँड्ने। अब राम्रो काम गर्दो रहेछौ अनि किन डराउनु? कि यतातिर खाने बेला अर्का भाग खाइदिउँ? छैन बा, छैन। लु अब तिमीले पनि मलाई अब यो मानव सेवा मानव धर्म आश्रममा 2-4 दिन बस्ने व्यवस्था मिलाइदियो बा। अब हुन्छ। तिम्रो आश्रमबाट अब वृद्धाश्रममा दिन दुखीहरूलाई भोजनहरू गराउने व्यवस्था हुन्छ भन्यौ। अनि विद्यालयमा पुस्तकहरू बाँड्ने, आत्मज्ञानहरू सुनाउने, ज्ञान बाँडीहरू हुन्छ भन्यौ। हेर अब मलाई 2-4 दिन कतै गएर बसेर सत्सङ्ग गर्ने मन छ। यसको लागि योभन्दा ठुलो ठाउँ केही हुँदैन बाबु। मलाई पनि यसो 2-4 दिन गएर
लगेर राख न हुँदैन ढुक्क हुनुहोस् बा 2-4 दिन होइन वर्षमै नै बस्दा पनि हुन्छ किनभने जब अहिले तपाईँ बिस्तारै बस्दै जानुहुन्छ बस्दै जाँदाखेरि तपाईँले आफै सेवा गर्नु मन लाग्छ सेवा गर्दै जाँदाखेरि हजुरले ज्ञान पाउनुहुन्छ सत्सङ्ग सुन्नुहुन्छ आत्मको ज्ञान पाउनुहुन्छ बा ल बाबु अरू कुरामा केही ढुक्क नभए नि तिम्रो कुरामा ढुक्क भए ल राजा ल अनि बस्ने व्यवस्था राम्रै छ होला नि बाबु राम्रो छ बा मलाई त औषधि खानलाई दुध चाहिन्छ नि छ कि छैन हाम्रोमा त 10वटा गाई छ बा दुना गाई त्यही पनि ए गाई त छ दुध चाहिँ छ कि छैन छ बा छ ए गाई नै गएर पुछार चाट भन्यो भने त के गर्नु मैले बुढो मान्छे यताउता हिँड्दैनौ तिमी ठिङ्गै हो बा मैले सम्हाल लाने हो तिमीलाई के समूह भए बाबु कता हो लाने लैजाऊ त बाबु ल हरे शिव ल जाउँ मानव धर्म आश्रममा जाउँ त्यही गएर सत्सङ्ग सिकौँ आत्मज्ञान हासिल गरौँ राधे श्याम अब सबैजना उठौँ ल सबैजना उठौँ सबैजना नाचौँ अनि नाच्दै नाच्दै घर जाउँ है त म त फस्दिन 84 जोनीमा मलाई लैजाऊ न वृन्दावन धामैमा म त फस्दिन 84 जोनीमा मलाई लैजाऊ न वृन्दावन धामैमा म त फस्दिन 84 जोनीमा मलाई लैजाऊ न वृन्दावन धामैमा मलाई लैजाऊ न वृन्दावन धामैमा सधैँ